स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ 2मा पर्ने जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू अन्तर्गत रहेको पाठ 9मा पर्ने शाब्दिक जानकारीलाई प्रस्तुत गर्ने तरिकाको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर यो पाठमा हामीले चाहिँ शब्दलाई कसरी चाहिँ प्रस्तुत गर्ने, शब्दको जानकारीलाई हामीले कसरी प्रस्तुत गर्ने र छोटो रूपमा कसरी प्रस्तुत गर्ने, त्यस्तै गरी प्राविधिक शब्दहरूको सूची कसरी बनाउने, प्राविधिक शब्दहरूलाई कसरी प्रयोग गर्ने र पाठ टिप्पणी र अन्त्य टिप्पणी भन्ने कुरालाई हामीले यो भिडियोमा विस्तृत रूपमा बुझ्नेछौँ र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर चाहिँ शाब्दिक जानकारीलाई प्रस्तुत गर्ने तरिकामा हामीले बुझ्नुपर्ने कुराहरूलाई मैले चाहिँ तपाईहरुमाझ सारको रूपमा अर्थात् सारांशको रूपमा लिएर आएको छु र यसलाई तपाईहरुले एकदम ध्यानपूर्वक अध्ययन गर्नुहोला, बुझ्नुहोला। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि अनुसन्धान कार्यको प्रस्तावना तथा प्रतिवेदन लेखन गर्दाखेरि विभिन्न शाब्दिक जानकारीहरू हामीले उल्लेख गर्नुपर्ने हुन्छ। हामीले कुनै अनुसन्धान गर्दैछौँ अथवा कुनै प्रतिवेदनहरू लेख्दैछौँ भने त्यहाँ विभिन्न जानकारीहरू हामीलाई आवश्यक पर्छ। अब शब्दको जानकारीहरू विशेष हामीलाई त्यहाँ आवश्यक पर्छ र कतिपय शब्दहरूको परिभाषा दिनुपर्ने हुन्छ भने धेरै दोहोरिने शब्दावलीको छोटो रूप पनि प्रयोग गर्नुपर्ने हुन्छ। यसरी हामीले कुनै प्रस्तावना लेख्दैछौँ अनुसन्धान कार्यको अथवा प्रतिवेदनहरू लेख्दैछौँ भने त्यो बेलामा चाहिँ हामीले के गर्नुपर्छ, कतिपय शब्दहरूको परिभाषा दिनुपर्छ। त्यो शब्दले चाहिँ के अर्थ राख्छ त, के कुरा जनाउँछ हो, त्यसको परिभाषा दिनुपर्ने हुन्छ भने अब धेरै दोहोरिरहने जुन शब्दहरू छ त्यसको चाहिँ छोटो रूप हामीले लेख्नुपर्ने हुन्छ। ल यसरी चाहिँ हामीले कुनै अनुसन्धानमा अथवा प्रतिवेदन गर्दाखेरि चाहिँ विभिन्न शब्दको जानकारीको साथसाथै त्यो शब्दलाई परिभाषा दिनुपर्ने हुनसक्छ अथवा परिभाषित गर्नुपर्ने हुनसक्छ अथवा चाहिँ धेरै दोहोरिने खालको शब्दलाई हामीले छोटो रूपमा लेख्नुपर्ने हुनसक्छ है त। यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको अब यो पाठमा जान्नुपर्ने बुझ्नुपर्ने कुरा भनेको छोटो रूपको सूची कसरी तयार गर्न सकिन्छ, यसको फाइदा के हो र यसलाई कसरी व्यक्त गर्न सकिन्छ त्यसको बारेमा हामीले जान्नुपर्छ। छोटो रूपको सूची। ल अब यसमा हामीले विशेष गरेर के जान्नुपर्छ भन्दाखेरि अनुसन्धानको प्रस्तावना, प्रतिवेदन तथा लेख रचनामा शब्दहरू अथवा शब्दावलीहरू चाहिँ पटक पटक दोहोरिरहन्छन् भने तिनीहरूको छोटो रूप हामीले प्रयोग गर्ने गरिन्छ। हामी कुनै अनुसन्धान गर्दैछौँ र त्यहाँ प्रतिवेदनहरू लेख्दैछौँ, प्रस्तावना लेख्दैछौँ र लेख रचना आदि कुराहरू हेर्दैछौँ भने त्यहाँ शब्दहरू पटक पटक दोहोरिन सक्छन् हो। त्यो दोहोरिएको शब्दको चाहिँ हामीले छोटो रूप लेख्नुपर्ने हुन्छ हो। यति कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब यसको फाइदा के हो त, यो छोटो रूपमा चाहिँ शब्दहरूलाई लेख्दाखेरि यसको फाइदा के हो भन्दाखेरि विशेष गरेर यसले चाहिँ समयको बचत गराउँछ, अर्थात् समयको बचत हुन्छ। र यसको अर्को फाइदा भनेको लेखको लम्बाइलाई यसले छोटो बनाइदिन्छ, लेखको लम्बाइलाई छोटो बनाइदिन्छ। त्यस्तै गरी अर्को यसको फाइदा भनेको पाठकहरूलाई समेत लेख रचनाको विषयवस्तु बुझ्न सजिलो हुन्छ। पाठकहरूलाई समेत लेख रचनाको विषयवस्तुलाई बुझ्न सजिलो बनाइदिन्छ। ल यो चाहिँ छोटो रूपको चाहिँ फाइदा हो। अब कसरी प्रयोग गर्न सकिन्छ त, छोटो रूपलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ त हो, त्यसको बारेमा चर्चा गरौँ है त। यो छोटो रूप, अब विभिन्न दोहोरिएको शब्दलाई हामीले छोटो रूप प्रयोग गर्ने रहेछौँ, त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि छोटो रूपको प्रयोग गर्दा पहिलो पटक पुरा रूप र त्यसको पछाडि कोष्टकमा छोटो रूप राखिन्छ। जस्तै कि हेर्नुहोस् त, परीक्षा नियन्त्रण कार्यालयलाई हामी चाहिँ पनिका भनेर लेख्न सक्छौँ। त्यस्तै पाठ्यक्रम विकास केन्द्रलाई पाबिके भनेर लेख्न सक्छौँ अथवा निर्वाचन आयोगलाई निया हो। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। सर्वप्रथम छोटो रूपको प्रयोग गर्दाखेरि हामीले पहिलो पटक चाहिँ पुरा रूप लेख्छौँ। जस्तै कि अब पनिकाको पुरा रूप के हो, परीक्षा नियन्त्रण कार्यालय हो। र यसरी पहिला पुरा रूप लेख्ने परीक्षा नियन्त्रण कार्यालय, अनि त्यसपछि पनिका भनेर चाहिँ पछाडि कोष्टकमा जुन स्मल ब्राकेट भनेर भन्छौँ त्यो भित्र कोष्टकमा चाहिँ हामीले छोटो रूप राख्छौँ है त। ल यसरी चाहिँ हामीले छोटो रूप प्रयोग गरिन्छ। अब अर्को यसमा बुझ्नुपर्ने जान्नुपर्ने कुरा भनेको लामो खालको जुन लेख रचना छ, जस्तै अनुसन्धानको प्रस्तावना, प्रतिवेदन आदिमा छोटो रूपको छुट्टै सूची हामीले राख्छौँ। हामीले
कुनै अध्ययन अनुसन्धानको चाहिँ प्रस्तावना लेख्दैछौँ, प्रतिवेदन लेख्दैछौँ र लामो खालको लेख रचना गर्दैछौँ भने त्यति बेला चाहिँ छोटो रूपको सूचीलाई हामीले छुट्टै राख्नुपर्ने हुन्छ। छुट्टै अब त्यो त्यहीँ पनि राख्न सकिन्छ अथवा पछाडि पान्नामा पनि राख्न सकिन्छ। त्यसको बारेमा हामी पछि चर्चा गर्नेछौँ। पात टिप्पणी र अन्त्य टिप्पणी भनेको त्यसलाई जनाउनको लागि हामीले प्रयोग गर्छौँ। र अब अर्को कुरा यसमा के बुझ्नुपर्छ भन्दाखेरि यस्तो सूचीमा वर्णानुक्रम अनुसार छोटो रूप र सँगसँगै पुरा रूप उल्लेख गर्नुपर्छ। अब वर्णानुक्रम भनेको अब कदेखि ज्ञसम्मको जुन हाम्रो वर्णानुक्रम छ, कदेखि ख ग यसरी हुँदै ज्ञसम्म हो, त्यो अर्डरमा चाहिँ हामीले लेखेर राख्नुपर्छ। पहिला पुरा रूप लेख्ने, त्यसपछि छोटो रूप लेख्ने। त्यस्तै अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अङ्ग्रेजी तथा नेपाली दुवै भाषामा हामीले छोटो रूप प्रयोग गरेको भए पहिला एउटा भाषाको सूची बनाइसकेपछि मात्र अर्को भाषाको छोटो रूपको सूची बनाउनुपर्छ। जस्तै कि अब हेर्नुहोस् है, हामीले अङ्ग्रेजी तथा नेपाली दुईटै भाषामा छोटो रूप यदि प्रयोग गरेको भए त्यति बेला के गर्नुपर्छ? पहिला नेपाली नेपाली लेख्ने अथवा इङ्ग्लिस इङ्ग्लिस लेख्ने र पछि फेरि नेपाली नेपाली लेख्ने हो। त्यसरी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। पहिला एउटा भाषाको सूची बनाउने र त्यसपछि फेरि अर्को भाषाको छोटो रूपको सूची बनाउनुपर्छ। जस्तै कि अब यहाँ उदाहरण मैले यहाँ लेखेको छु। अब यसको उदाहरणमा हेर्नुहोस् त, ल छोटो रूपको सूची हो है त। र GON, ल गभर्मेन्ट अफ नेपाल, पहिला यहाँ इङ्ग्लिसमा यसरी मैले देखाउँछु र त्यसपछि यसरी नेपालीमा हो। यसरी नेपाली र इङ्ग्लिस दुईटै भाषामा आउँदाखेरि पहिला इङ्ग्लिसमा अथवा नेपालीमा अथवा इङ्ग्लिसमा तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यसरी लेख्दा हुन्छ। तर इङ्ग्लिस सकेपछि मात्रै नेपाली लेख्नु पऱ्यो अथवा नेपाली सकेपछि मात्रै इङ्ग्लिसलाई लेख्नु पऱ्यो है त। हो, यसरी चाहिँ हामीले लेख्न सकिन्छ। जस्तै कि अब GON-लाई चाहिँ के लेख्न सकिन्छ भन्दा गभर्मेन्ट अफ नेपाल। ल हेर्नुहोस् त, अब स्कुल डेभलपमेन्ट प्लानलाई SIP लेख्न सकिने रहेछ। त्यस्तै स्टुडेन्ट टिचर रेसियोलाई STR लेख्न सकिने रहेछ। त्यसै गरी मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजीलाई MOEST लेख्न सकिने रहेछ। त्यस्तै जनक एजुकेसन मेटेरियल सेन्टरलाई JEMC लेख्न सकिने रहेछ। त्यसै गरी कन्टिन्युस एसेसमेन्ट सिस्टमलाई CAS लेख्न सकिने रहेछ। ल यसरी चाहिँ हामीले छोटो रूपको सूची बनाउन सक्छौँ। त्यस्तै अब नेपालीमा पाठ्यक्रम विकास केन्द्रलाई PAVK लेख्न सक्ने रहेछौँ। त्रिभुवन विश्वविद्यालयलाई चाहिँ त्रिभी लेख्न सक्ने रहेछौँ। ल यसरी छोटो रूपमा हामीले चाहिँ प्रयोग गर्न सक्ने रहेछौँ। अब यो छोटो रूपको सूची बुझिसकेपछि हामीले प्राविधिक शब्दहरूको सूचीको बारेमा पनि जान्नुपर्ने हुन्छ। अब प्राविधिक शब्दहरू चाहिँ हामीले कुनै रिसर्च गर्दाखेरि, कुनै अनुसन्धान गर्दाखेरि धेरै नै आउन सक्छ हो। त्यस्तो बेलामा चाहिँ कसरी प्रयोग गर्ने त त्यो शब्दहरूलाई हो, त्यसको बारेमा बुझ्दैछौँ है त। ल अब हामीले यसमा के बुझ्नुपर्छ भन्दाखेरि अनुसन्धानको प्रस्तावना तथा प्रतिवेदनमा प्रयोग गरिएका प्राविधिक शब्दहरूको परिभाषा उल्लेख गर्नुपर्छ। हामीले कुन कुन शब्दहरू प्रयोग गरेका छौँ त्यसको चाहिँ परिभाषा चाहिँ हामीले दिनुपर्ने हुन्छ। जुन प्राविधिक शब्दहरू हुन्छ हो, त्यस्तो खालको शब्दको परिभाषा दिनुपर्ने हुन्छ। र यस्ता शब्दहरूको सूचीलाई साहित्य पुनरावलोकन भित्र राख्न सकिन्छ। अन्यथा छोटो रूपको सूचीभन्दा पछाडि हामीले यसलाई राख्नुपर्ने हुन्छ। र यसैलाई हामी ग्लोसरी भनेर भन्छौँ है त। ग्लोसरी पनि भनेर भन्छौँ। र तपाईँहरूले किताबको पछाडि अलि राम्रो स्ट्यान्डर्ड बुकको पछाडि देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यस्तै खालको ग्लोसरी भनेर त्यही डिफिनेसनहरू दिएको हुन्छ सिरियल्ली हो। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यसलाई सूचीमा राख्दा शब्द र शब्दावली र त्यसको पछि परिभाषा राख्नुपर्छ। पहिला शब्द राख्ने अनि त्यसपछि परिभाषा राख्ने। जस्तै कि अब यसको उदाहरणको लागि चाहिँ प्रधानाध्यापक, ल यो शब्द भयो अथवा शब्दावली भयो। अब यसको चाहिँ हामीलाई के चाहिएको छ? परिभाषा चाहिएको छ, व्याख्या चाहिएको छ। अब प्रधानाध्यापकलाई कसरी व्याख्या गरिन्छ भन्दाखेरि विद्यालयको प्रशासन तथा व्यवस्थापन गर्न तोकिएको प्रमुख व्यक्ति अथवा शिक्षकलाई हामी प्रधानाध्यापक भन्छौँ भनेर यसरी लेख्नुपर्ने हुन्छ। पहिला शब्द लेख्ने, त्यसपछि हामीले परिभाषा लेख्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को सामुदायिक विद्यालय, ल अब यसलाई परिभाषा दिँदाखेरि कसरी दिन सकिन्छ भन्दाखेरि नेपालमा सरकारी सहयोग प्राप्त गर्ने गरी स्थापना भएका विद्यालयहरूलाई सामुदायिक विद्यालय भनिन्छ भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को भनेको संस्थागत विद्यालय, ल अब यसलाई परिभाषा
राख्दाखेरि कसरी राख्न सकिन्छ, संस्थागत विद्यालयलाई कसरी परिभाषित गर्न सकिन्छ भन्दाखेरि नेपालमा सरकारी सहयोग नलिने गरी कुनै संस्था वा व्यक्तिले सञ्चालन गरेका विद्यालयहरूलाई संस्थागत विद्यालय भनिन्छ। हो, यसरी चाहिँ हामीले प्राविधिक शब्दहरूको चाहिँ सूची बनाउँदाखेरि पहिला शब्द अथवा शब्दावली लेखेर पछि चाहिँ त्यसको परिभाषा लेख्नुपर्ने हुन्छ। ल, अब यसरी ग्लोसरी हामीले तयार गर्न सक्छौँ है त। ल, अब यो पछि चाहिँ हामीले यो पाठमा जान्नुपर्ने बुझ्नुपर्ने कुरा भनेको पाद टिप्पणी तथा अन्त्य टिप्पणी हो। यसको बारेमा हामीले जान्नुपर्छ, पाद टिप्पणी तथा अन्त्य टिप्पणी। अब कस्तो हो त पाद टिप्पणी भनेको, पहिला त्यसको बारेमा बुझौँ है त। पाद टिप्पणी भन्ने बित्तिकै के कुरा हो, त्यसले के कुरालाई जनाउँछ भन्दाखेरि कुनै विषयवस्तुबारे थप जानकारी दिन वा प्रतिलिपि अधिकार सम्बन्धी जानकारी दिन पृष्ठको तल दिइने विवरणलाई पाद टिप्पणी भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। कुनै पनि विषयवस्तुबारे हामीले थप जानकारी दिनु पर्यो अथवा प्रतिलिपि अधिकार सम्बन्धी जानकारी दिनु पर्यो भने पृष्ठको तल दिइने जुन विवरण छ त्यसलाई हामी पाद टिप्पणी भनेर भन्छौँ। ल, यसलाई कसरी बुझ्न सकिन्छ भने एउटा सामान्य उदाहरण, जस्तै कि हेर्नुहोस् त, हाम्रो यो चाहिँ पेपर भयो अर्थात् पाना भयो, यहाँ हामीले शब्दहरू राख्दै जान्छौँ। जस्तै कि अब यसलाई यही उदाहरणबाट दिन सक्छु मैले। अब यहाँनिर हेर्नुहोस् त, यहाँ 1 लेखेँ। ल, यो पाद टिप्पणीमा मैले चाहिँ 1 लेखेँ भने मैले यहाँ अन्तिममा के गर्छु भन्दाखेरि यहाँ हेर्नुहोस् है, अब यसलाई यहाँ हेर्दाखेरि यसको अन्तिममा चाहिँ 1 भनेर यसरी लेख्छु, 1 नै भनेर यसरी लेख्छु। र अब यहाँ के छ 1मा, पाद टिप्पणी भनेर लेख्छु। अब यसको अर्थ लेख्छौँ क्या, हामीले अर्थ लेख्छौँ, यसलाई व्याख्या गर्छौँ, यसको परिभाषा लेख्छौँ। ल, अब पाद टिप्पणी नराखिकन अर्को हामीले चाहिँ, जस्तै कि कुनै एउटा शब्द, ल मलाई यहाँ थाहा छैन अहिले, माइक्रोसफ्ट भन्ने शब्द थाहा छैन, जस्तै कि मैले यसलाई 2 दिएँ भने अब यहाँ तल यसरी हामीले फेरि यसलाई चाहिँ यहाँ तल 2 भनेर यसरी 2मा अब माइक्रोसफ्ट, अब यसको परिभाषा दिनु पर्यो। माइक्रोसफ्ट भनेको के हो, एउटा कम्पनी हो भनेर चाहिँ लेख्न सकिन्छ है त। ल, यसरी चाहिँ हामीले लेख्यौँ अथवा यस्तो खालको जुन पुस्तकको तल चाहिँ कुनै विषयवस्तुको तल पृष्ठको तल चाहिँ हामीलाई त्यो विवरण खुलाउनको लागि यसरी हामीले लेख्यौँ, त्यसलाई व्यक्त गऱ्यौँ भने त्यसलाई हामी पाद टिप्पणी भनेर भन्छौँ है त। कुनै विषयवस्तुबारे हामीले जानकारी दिनु पर्यो अथवा प्रतिलिपि अधिकार सम्बन्धी जानकारी दिन पृष्ठको तल, यो हाम्रो एउटा पृष्ठ भयो, पृष्ठको तल चाहिँ दिइने विवरणलाई हामी के भनेर भन्छौँ, पाद टिप्पणी भनेर भन्छौँ। र तपाईँले स्ट्यान्डर्ड बुकमा, एकदमै राम्रो बुकहरूमा यस्तै गरी चाहिँ लेखेको पाउनुहुन्छ 1, 2, अनि जुन जुन शब्दहरू थाहा भएको हुँदैन, जस्तै कि हो यो मूल पाठ भन्ने शब्द छ हो, ल यहाँ यसरी 3 दियो भने अब यहाँ फेरि कसरी राख्नु पर्यो, यहाँ 3 भनेर अनि मूल पाठ भनेर राख्नु पर्यो, अनि त्यसको चाहिँ व्याख्या गर्नु पर्यो। यसरी राखियो भने यसलाई चाहिँ हामी के भन्छौँ, पाद टिप्पणी भनेर भन्छौँ है त। ल, एकदम सजिलो छ, यसलाई बुझ्नको लागि त्यस्तो गाह्रो छैन। पाद टिप्पणी भन्ने बित्तिकै तपाईँले चाहिँ सजिलै बुझ्न सक्नुहुन्छ। के रहेछ भन्दाखेरि कुनै विषयवस्तु अथवा जानकारीलाई चाहिँ हामीले पृष्ठको तल चाहिँ राख्यौँ अथवा त्यसको विवरण त्यहाँ उल्लेख गऱ्यौँ भने त्यसलाई के भन्ने रहेछ, पाद टिप्पणी भनेर भन्ने रहेछ। ल, अब अर्को कुरा हामीले पाद टिप्पणीमा बुझ्नुपर्ने अर्को कुरा भनेको के छ भन्दाखेरि पाद टिप्पणीका लागि मूल पाठमा भएका शब्दको पछाडि सुपर स्क्रिप्टमा अङ्क दिइन्छ। ल, मैले भर्खरै यहाँ अङ्कको कुरा गरेँ 1, 2 भनेर, हो त्यो अङ्क दिइन्छ भने त्यही अङ्क पृष्ठको तलमा यहाँ पृष्ठको यहाँनिर लेखिन्छ। यहाँ 1 मैले यहाँ पाद टिप्पणीमा 1 लेखेको छु भने अब यसै गरी यहाँ पाद टिप्पणीको चाहिँ अन्तमा 1 लेखिन्छ, 1 भनेर यसरी सुपर स्क्रिप्टमा यसलाई लेखिन्छ। र त्यसको पछाडि आवश्यक विवरणहरू लेखिन्छ, जस्तै कि पाद टिप्पणी भन्ने बित्तिकै अब कुनै विषयवस्तुबारे थप जानकारी दिन वा प्रतिलिपि अधिकार सम्बन्धी जानकारी दिन पृष्ठको तल दिइने विवरण भनेर यसरी पाद टिप्पणीलाई व्याख्या गरिन्छ है त। यसरी चाहिँ हामीले पाद टिप्पणीलाई बुझ्न सक्छौँ। अब अर्को कुरा भनेको माइक्रोसफ्ट वर्डमा रिफरेन्सभित्रको इन्सर्ट फुटनोटमा क्लिक गरी हामीले पाद टिप्पणी राख्न सक्छौँ। ल, अब कम्प्युटरबाट चाहिँ माइक्रोसफ्ट वर्डबाट चाहिँ कसरी हामीले पाद टिप्पणी चाहिँ बनाउन सक्ने रहेछौँ भन्दाखेरि
हामीले माइक्रोसफ्ट वर्ड खोल्ने र त्यसको रेफरेन्सभित्रको जुन इन्सर्ट फुटनोट भन्ने हुन्छ त्यसमा गएर क्लिक गरेर पाठ टिप्पणीहरू राख्न सक्छौँ है त। ल एकदम सजिलो छ। अब अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब अन्त्य टिप्पणी, पाठ टिप्पणीको बारेमा हामीले बुझिसक्यौँ। अब अन्त्य टिप्पणी, ल अन्त्य टिप्पणीको बारेमा चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि विषयवस्तुबारे थप जानकारी दिन प्रस्तावना, प्रतिवेदन वा लेख रचनाको अन्तमा दिइने जुन विवरण छ त्यसलाई अन्त्य टिप्पणी भनेर भन्छौँ। र यो तपाईँहरूले देख्नुभएको होला, पुस्तकको अन्तिममा पुस्तकको सबै सामग्रीहरू पढ्नुपर्ने कुराहरू सकिसकेपछि त्यहाँ चाहिँ अन्तिममा चाहिँ पुस्तकमा प्रयोग भएका जुन कुराहरू छ हो त्यसलाई त्यहाँ लेखिन्छ। त्यसलाई नै हामी अन्त्य टिप्पणी भनेर भन्छौँ। र कुनै पनि प्रतिवेदनको लेख रचनाको चाहिँ अन्तिममा दिइने जुन विवरणहरू छ त्यसलाई हामी अन्त्य टिप्पणी भनेर भन्छौँ। अब अन्त्य टिप्पणीका लागि चाहिँ मूल पाठमा भएका जुन शब्दहरू छ त्यसको पछाडि सुपर स्क्रिप्टमा रोमन अङ्क आई यसरी राखियो भने त्यो चाहिँ हाम्रो अन्त्य टिप्पणी हो भनेर हामीले बुझ्नुपर्छ। र जुन रोमन अङ्क आई यसरी चाहिँ लेखिएको छ भने त्यो हामीले के बुझ्नुपर्छ, त्यो अन्त्य टिप्पणी हो भनेर बुझ्नुपर्छ। भने त्यही रोमन अङ्क लेख रचनाको सन्दर्भ सूचीपछि लेखी त्यसको पछाडि आवश्यक विवरणहरू लेखिन्छ। ल यो कुरा तपाईँहरूले एकदम राम्रो स्ट्यान्डर्ड खालको बुकमा चाहिँ पाउनुहुन्छ है, त्यसरी लेखेको। जम्मै हामीले पढ्नुपर्ने कन्टेन्टहरू सकिसकेपछि अब त्यहाँ चाहिँ इन नोट भनेर राखिएको हुन्छ। त्यसमा चाहिँ मूल पाठमा भएका शब्दहरू जुन हुन्छ ग्लोसरी भनेर भन्छौँ हामी त्यसलाई। जस्तै कि अब मैले पढ्दै जाँदाखेरि मलाई थाहा भएन, जस्तै कि पाठ टिप्पणी भने थाहा भएन भने त्यसलाई अन्तमा मैले त्यहाँ खोज्नुपर्ने हुन्छ त्यो ग्लोसरीमा हो। त्यो त्यहाँ खोज्दाखेरि चाहिँ रोमन अङ्कमा आई यसरी राखेको हुन्छ। र अर्को कुरा भनेको त्यसरी लेखिसकेपछि त्यो पाठ टिप्पणी लेखिन्छ र त्यसको विवरण, अब पाठ टिप्पणी भनेको के हो त्यसरी व्याख्या गरिएको हुन्छ हो। यसरी व्याख्या गरियो भने यसलाई अन्त्य टिप्पणी अथवा इन नोट भनेर हामीले भन्छौँ है त। अब यसलाई पनि माइक्रोसफ्ट वर्डमा कसरी चाहिँ राख्न सकिन्छ भन्दाखेरि माइक्रोसफ्ट वर्डमा चाहिँ रेफरेन्सभित्रको जुन इन्सर्ट इन नोट छ त्यसमा क्लिक गरेर अन्त्य टिप्पणी हामीले राख्न सक्छौँ। माइक्रोसफ्ट वर्ड खोल्ने र रेफरेन्सभित्रको इन्सर्ट इन कोडमा चाहिँ हामीले क्लिक गरेर पाठ टिप्पणी राख्न सक्छौँ है त। यति कुरा तपाईँहरूले चाहिँ यो पाठमा जान्नुपर्छ। र विशेष गरेर छोटो रूपको सूची कसरी तयार गर्ने, त्यसै गरी प्राविधिक शब्दहरूको सूची कसरी तयार गर्ने र पाठ टिप्पणी र अन्त्य टिप्पणी भनेको के हो भन्ने कुरा हामीले विशेष रूपमा यो पाठमा चाहिँ सारको रूपमा बुझ्नुपर्ने हुन्छ है त। ल यति कुराहरू मैले चर्चा गरिसक्दासम्म तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। र यदि केही कुराहरू तपाईँहरूलाई कन्फ्युजन भयो, बुझ्न अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल अथवा मेसेज गर्न सक्नुहुन्छ। र यही नम्बरको चाहिँ वाट्सएप, भाइबर र टेलिग्राममा पनि हामीलाई कल अथवा मेसेज गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँहरूलाई लागेको जिज्ञासाहरू चाहिँ हाम्रो फेसबुक पेज, नेपाल अनलाइन स्कुलको फेसबुक पेज, त्यसै गरी टिकटक र इन्स्टाग्राममा फलो गरेर त्यहाँ पनि मेसेज छोड्न सक्नुहुन्छ है त। र यसका साथसाथै अब तपाईँहरूले यो भिडियो हेर्ने बित्तिकै यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू हामी तपाईँहरूको माझ लिएर आउने भएको हुनाले अब त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। ल यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।